बङ्गलादेशमा चाहिँ परदेशी यहाँ परदेशीलाई पनि थाहा हुन्छ फेरि हाम्रो घरदेशीलाई थाहा हुन्न त्यही भएर सुनाउनु खोजे बङ्गलादेशीहरूको चाहिँ बिहा गरेर 2 वर्षमा छोराछोरी पाउँछ क्या बुढा यतै हुन्छ फेरि कटु त्यहीँ हुन्छ रे कटु लाएर गयो भने पुग्यो तपाईँ पनि बङ्गलादेश पाकिस्तानीहरूसँग अनि के अगाडि अनि कटुलमा जाने क्या पाकिस्तानी बङ्गाली भनेको नेपालीहरूको लागि झन् एकदम फेभरेटै हो दिदीबहिनीहरूको लागि हामी त यसो जल्ने हो क्या कहाँ के हुन्छ भने यसो हेर्ने हो चित्त बुझाउने हो त्यसको बाजेको टाउको भनेर हो त्यो हजुर गुड म अर्कै माग्दिनँ मैले अहिलेसम्म मागेको कुरा नि मलाई दिनु भएन अब लास्ट केही माग्न पनि पर्दैन कि यत्र केही पनि दिनेवाला पनि मैले 3 चोटि मागेँ 3 चाडमा मागेँ मलाई केही पनि पाएन मलाई केही पनि दिने हो छैन लास्ट अन्तिम माग्दैछु चोटि माग्नु त्यही पनि दिन्न त्यो त मलाई नै चाहिन्छ हो कति माग्यो थोतो यता हेरेर भन्ने हो त्यहाँ उता कल गर्दै बोयफ्रेन्डलाई म्युट हान्दै नबोला हामीले बुझ्दैन र कुन गोरुले कति घाँस खान्छ भन्ने कुरा त्यही गोरु तपाईँ हो के घाँस हाल्ने चाहिँ म त्यो हाल न पहिला खाउँला खानु कुन ठुलो कुरो भोक लाग्ने बेला मायाले गरे बोलेको त ठिकै छ नि थोतो यता हेरेर बोला नि त के को उता हेरेर साला मेरो अनुहार हेर्नु बोयफ्रेन्डले माया गरिरहेको छ यता सिधा आँखा जुदाएर बोल न केही भन्न खोजेको छ भने भन्न खोजिरहेको सुन्नु परेन त नि यता हेरेर बोल्नु अलिकति यसरी आँखा तरेर के चिज भन्न लाग्छ अनि डर लाग्छ नि त के चिज भन्न लाग्छ डर लाग्छ नि त त्यही भएर यता फर्केर भन्ने हो कि आँखा जुदाएर बोल्नै सक्दिनँ अनि यहाँ सुन्नु तपाईँको लागि एउटा सूचना पनि भयो एउटा शिक्षा पनि भयो है मान्छेले डराएर बोलेर यता फर्केर बोलेर डराइ गऱ्यो भने त्यो काम केही पनि पुरा हुन्न क्या सिधा आँखा केही ल सापट्टि पैसा माग्नलाई जाओस् न मलाई पैसा चाहिएको थियो भनेर यसो यसले पक्कै दिन्न भने सबलाई थाहा हुन्छ क्या यस्तरी हो नि बोल्नु हो लाउनु म यो बेलामा तिर्दिन्छु भन्छ भने देऊ हुँदैन भने नदेऊ इक्जाम्पल पैसालाई ल्याएर यसमा माया प्रीतिको पनि कुरा हुन्छ यस्तरी हेरेर भन्नु भन्दै यस्तरी भन्छु नि मान्छे तपाईँ पनि मान्छे म पनि मान्छे यस्तरी जुदाउन आँखा किन घुमाउनु जुदाएर भने नि तपाईँले दिने होइन के अरे मलाई टाढा टाढा त के केही बोल्नु छ भने मलाई चाहिँ मसँग चाहिँ आँखा जुदाएर बोल्नु म पनि यस्तो लुकेर झुकेर बोल्ने होइन म पनि बोल्नु छ भने टक्क हुन्छ मित नभए यता रहेछ ढाकै हो म अनि नभए घरमै बुढी छ हेर्नु त हेरेकै छु त अघिदेखि हेरेकै नमस्ते भाउजू रे सुन्नु न्यू इयर आयो मलाई न्यू इयरमा नयाँ लुगा नकिनिदिने न्यू इयरमा नयाँ लुगा लाउनु पर्छ भने के छ र नआउ न न्यू इयर नेपाल न्यू इयर आयो नयाँ लुगा नयाँ चिज नयाँ ठाउँ नयाँ चिज सबै कुरो नयाँ गर्नुपर्छ रे अनि मलाई त चाहिन्छ त्यो पुरानै सोच नगर नानी नयाँमा नयाँ सोच गर न आजदेखि चाहिँ नयाँ सोच्छु त अनि माग्दिन भन
बोयफ्रेन्ड न्यू लुक्स गर्लफ्रेन्ड दिनु पर्यो। गर्लफ्रेन्डलाई त यात्रा पनि माग्दैन हामीले। बोयफ्रेन्ड बुढालाई माग्न छोडिदिन्छु, यो सालदेखि नयाँ साल हो, हामीले हिजोको त्यो मगन्ते बानी छोडिदिउँला, जे छ त्यसैमा रमाउला भन्ने त्यो कुनै छोड्ने साल हो क्या। त्यो हिजोको साल छोड्यो, त्यसपछि अगाडिको सालमा त्यो बानी छोडिदिन्छु भन्ने हो क्या। नुहाउ न, नुहाएर हिजोकै कपडा लाऊ। तिमीलाई कसले ओइ हिजो कपडा किन ल्यायो भन्छ होला। भन्छ नि मान्छेले भन्दैन त नि, तपाईँ पो पुरानो त नि, तपाईँ पो पुरानो कुरो सबै चल्छ त नि। तपाईँले त के को नयाँ र सया नि, मलाई त चाहिन्छ। मेरो पनि पुरानो सबै कहाँ चल्छ र आजकल त। चिज नयाँ सुरु भएपछि सबै कुरो नयाँ चाहिएन त नि। आजकल त बुढो भएर क्या हो, 2 दिन चल्छ 3 दिन चल्दैन। मोटर बाइक क्या हो त्यो सुन्नु न, जति फकाए पनि म फकिनेवाला चाहिँ छैन। राम्रो कुरा गर्न लाग्छ उसलाई त। त सुन्नु न, सुन्न त सुन्छु, कान दिएकै छ भगवानले। ह्याप्पी मेरी क्रिसमस। हेप्पी मेरी क्रिसमस सबैजनालाई। गाइजहरू जतिजना हेरिरहनु भएको छ, उतातिरको साथीभाइ, यताको साथीभाइ, सबैजनालाई ह्याप्पी क्रिसमस। मलाई चाहिँ छैन। तिमीलाई पनि भन्दैछु त नि लास्ट टाइममा त। मैले भनेको सबैजनाले मलाई चाहिँ छैन, मुर्त लठङ र मरिजा। आफ्नोलाई कहिले पनि भन्दैन क्या छोरा मान्छेले। मैले भने त यहाँ सुन्नु न, आफ्नो मान्छे ओइ रन्डा सुन्दै सुन्दैन, उसको मात्रै सुन्नु परेको छ। आफ्नो मान्छे भनेको आफ्नै घरमै हुन्छ क्या। घरको बुढीले भन्दा पनि छिमेकी बुढीलाई माया किन गर्छ त छोरो मान्छेले? त्यसो भए बुढी त घरमा भइहाल्छ, किन भन्नु पर्यो भन्ने सोचले बस्ने होला त होइन? माया त घरकैलाई गर्छै गर्न चाहिँ, तर देखाउँदैन घरको मान्छेलाई। छिमेकीले गरे पनि घरको मान्छेले जति माया चाहिँ गर्दैन, तर देखाउँदैन क्या आफ्नो घरको बुढीले। आमा मेरो बुढाले यत्रो माया गर्ने नि घरकालाई हो। त्यस्तै त यात्रा पनि हुन्छ। म दिन्छु अनि पत्र होला। मगाइ छ बरु। ल सुस्मीजी मगाइ मोठे। हामी चाहिँ के भिखारी जस्तो लाग्छ क्या हो? हामी मकै मोटी जग्गा दिनु पर्ने। पुरा गर्छ मिलेर के गर्नु? मगाइ मोठे छ न। सेम हो क्या, यो पनि मकै मोटी नै हो। ओइ कसले ल्याइदियो? मैले पठाएको है भुटेर। जी बेरान बेरान दिया खाएर सक्नु लाग्छ, भुस मात्रै रहेछ। हजुर नयाँ चिज देखाउँछु क्या। सुकुडी पनि छ आज त। सुन्नु न, मैले नयाँ चिज देखाउँछु, वेट। सँगै खाने ल, सँगै खाने ल। वेट, देख्नुभयो के हो? घिउ घिउ अनि घिउ र 2टा बोकाको अन्डा रहेछ। राम्रोसँग हेर्नु न, त्यस्तै देखिरहेछ। फ्राई गरेको हो र कि घिउमा डुबा हो? त्यस्तै देखिन्छ है साँच्चै। तिन पानी हो रे त्यो। हो चाइकुटी। हामी जस्तो सोझा साझालाई रक्सी खुवाउनु नखोज है केटीकेटीहरू। घिउ पनि छ, तर रक्सी जाँड चाहिँ आज त म थोदुलाई डान्स गराउँछु। मैले जितोस् त, लु गाइस एउटा रोज हानौँ त। ल गाइस
सबजनाले 500 जनाले ट्याप्या गरौँ त यी नानीले टाउको तल खुट्टा माथि हो ओले मलाई डान्स गराउँछ 1000 चाहिँ क्रस गराउनु पर्यो आज म थोतुलाई डान्स गराउँछु नि म आज त मेरी क्रिसमस पनि हो आज त डान्स गर्नुपर्छ आज त जिते कि डान्स गर्नुपर्छ थ्याङ्क यू लियो सुस्मी तिमी डान्स मात्रै हान्ने आज तपाईँ त सुस्मी हजुर तिमी क्रिस्चियन हो अह नाइ होइन जय मासी भन्न लाग्यो म क्रिस्चियन भएको भए त तपाईँले अघि नै जय मसी भन्दैन लाग्छ नमस्ते गरेर बस्थ्यो होला यो क्रिसमस आएको भएर भयो ह्याप्पी मेरी क्रिसमस भनेको त नि मनिषालाई भन्न पर्ने मनिषालाई भन्न खोजेको थियो तिमीलाई भन्न खोजे